कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। वन्वश भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज विहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी उपस्थित भएका छौं। हामी यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत भित्र अन्तर्निहित श्रीकृष्ण तत्त्वलाई अन्वेषण गर्ने प्रयत्न प्रतिदिन गरिरहेका छौं। यसै क्रममा हामी आज पनि निर्धारित उपस्थित भएका छौं। हामी तृतीय स्कन्धमा छौं। तृतीय स्कन्धका 13औं अध्यायमा हामी विशेष रूपमा चर्चा परिचर्चा गरिरहेका छौं। तृतीय स्कन्ध 13 अध्यायका 15औं श्लोकसम्म हामीले पूर्व कक्षामा हेरेका थियौं। विदुरजी महाराज र मैत्रेयजीको दिव्य संवाद चलिरहेको छ। ब्रह्माजीले सृष्टिको उपक्रमलाई कसरी अगाडि बढाउनु भयो भन्ने विषयमा विदुरजीलाई मैत्रेयजीले सुनाइराख्नु भएको छ, बताइराख्नु छ। बताउने क्रममा ब्रह्माजीबाट 2 पुरुष र नारी उत्पत्ति भएको कुरा, त्यो पुरुष स्वयम्भू मनु र नारी शतरूपा रानी भएको कुरा। अब ती स्वयम्भू मनु र शतरूपा रानीले कसरी सृष्टिलाई अगाडि बढाउनु भयो भन्ने कुरो मैत्रेयलाई विदुरजीले सोध्नुभयो। यसरी सोधिसकेपछि ब्रह्माजीले आज्ञा गर्नुभयो, लु मनु महाराज, हजुरले प्रजाको सृष्टि गर्नुहोस्, संसारलाई अगाडि बढाउनुहोस्। तपाईले प्रजाको धर्मपूर्वकको पालन गर्नुभयो भने म सबैभन्दा धेरै प्रसन्न हुनेछु भनेर यसरी आज्ञा गर्नुभयो। तपाईँ धर्मपूर्वक राज्य सञ्चालन गरेर संसारमा रहनुभयो भने भगवान नारायण पनि तपाईँसँग साह्रै धेरै सन्तुष्ट हुनुहुनेछ, प्रसन्न हुनुहुनेछ भनेर यसरी भन्नुभयो। अब ब्रह्माबाट सृष्टि गर्नुपर्ने भन्ने आज्ञा पाइसकेपछि ब्रह्माजीलाई स्वयम्भू मनुले भन्नुहुँदैछ, हामी सबैको आश्रय स्थान पृथ्वी भनेकी अहिले रसातलमा छिन्। अब ती रसातलमा रहेकी पृथ्वी, जलमग्न पृथ्वीलाई, जलमा डुबेकी पृथ्वीलाई अब माथि, जलदेखि माथि ल्याउने कुनै उपाय गर्नु पर्यो, अनि न सृष्टिको सम्भव हुन्छ। केही कुरा उपाय सोची बक्सियोस् भनेर यसरी स्वयम्भू मनुले आफ्ना पिताजी ब्रह्माजीलाई बताउनु भएको छ। हामीले पूर्व प्रसङ्गमा यहाँसम्म कथाहरूलाई सरसर्ती हेरेका थियौँ। अब आउनुहोस् 16 श्लोकबाट अगाडि मैत्रेयजीले विदुरजी महाराजलाई के कस्ता प्रसङ्गहरू सुनाउनुहुन्छ। परमेष्ठी त्वपां मध्ये तथा सन्नाम वेक्षगाम कथमेनां समुन्नेष्य इति दद्यौ धिया चिरम्। तथा त्यस्तै गरेर परमेष्ठी भनेका ब्रह्माजीले, अपाम मध्ये सन्नाम भनेको जलभित्र डुबेकी सन्नाम, यस्तै गाम पृथ्वीलाई चाहिँ अवेक्ष देखेर, एनाम यी पृथ्वीलाई कथम कसरी समुन्नेष्ये माथि ल्याउने होला भनेर धिया चिरम दद्यौ इति यस्ता प्रकारले धिया आफ्नो बुद्धिलाई चाहिँ चिरम भनेको धेरै कालसम्म समयसम्म चाहिँ दद्यौ भनेको दिनुभयो। मतलब सोच्नुभयो ब्रह्माजीले, निकै विचार गर्नुभयो। सृजतो मे क्षितिर्बारभिः प्लाव्यमाना रसां गता अथात्र किमनुष्ठेय मस्माभिः सर्गयोजितैः। मे सृजतः मैले सृष्टि गरिरहेका बेला भनौँ न, बारभिः जलद्वारा प्लाव्यमाना डुबेर रसां गता क्षिति र रसातलमा गएकी पृथ्वी, अथ अनन्तरम अब अगाडि अत्र सर्गयोजितैः अथवा अस्माभिः सर्गयोजितैः, सर्गयोजितै स्वर्ग सृष्टिका लागि आज्ञा पाएका, सर्गयोजितैः भनेको सृष्टि कार्यमा चाहिँ ल गर है भनेर भगवानद्वारा आज्ञा पाएका हामी, अस्माभिः हामीहरूद्वारा अत्र यो विषयमा चाहिँ किम अनुष्ठेयम, के गर्दा ठिक होला भन्ने यसरी चाहिँ ब्रह्माजीले के गर्नुभयो, चिन्तन गर्नुभयो। यस्याहं हृदयादाशं स ईशो विदधातु मे इत्यभिध्यायतो नासा विवरात् सहसा नघ। हे अनघ, हे निष्पाप विदुरजी, इति अभिध्यायतः भनेको यसरी ध्यान गरिरहँदा रहँदै
गर्दा गर्दै सहसा एकैचोटि नासा विवरात नासिकाका दुई छिद्रहरूबाट नासा विवरात नासिकाका छिद्रबाट तस्य ती ब्रह्माजीले अभिपश्यत हेर्दा हेर्दै बराहको एउटा सानो बच्चो निरघात बाहिर निस्कियो। कस्तो खालको भन्दा अंगुष्ठ परिमाण केवल बुढी औँठाको एउटा टुप्पो जत्रो परिमाण भएको बराहको पाठो ब्रह्माजीका नासिका विवरबाट बाहिर निस्किए। मतलब नासिका विवरबाट बराह रूपमा भगवान नारायणले अवतार धारण गर्नुभयो। तस्याभिपश्यत खस्थः क्षणेन किल भारत गजमात्र प्रववृधे तदद्भुतमभून्महत्। हे भारत, हे विदुरजी महाराज, अकिल निश्चय नै तस्य ब्रह्मणा ती ब्रह्माजी द्वारा अभिपश्यत हेर्दा हेर्दै खस्तः आकाशमा रहेको बराहको पाठो सानो बच्चो क्षणेन एकै क्षणमा गजमात्र प्रब्रविदे हात्ती सरहको आकारलाई धारण गर्दा भए, हात्ती जत्रा भयो। तत अद्भुतम अभूत महत्, तत महत् अद्भुतम अभूत, त्यो त साह्रै ठुलो अद्भुत भयो, अचम्मको कुरो भयो। नासिका विवरबाट अंगुष्ठ परिमाणको बराहको बच्चा निस्किएको सबैले हेर्दा हेर्दै एकैछिनमा विशाल हात्तीको जस्तो बराहका त्यो पाठाले स्वरूपलाई धारण गर्यो। मतलब बराह चाहिँ बराह नै, तर ठुलो भन्न खोजेको, हात्ती भनेको ठुलो भन्न खोजेको, ठुलो बराह जस्तो देखिए। मरीचि प्रमुखैर्विप्रैः कुमारैर्मनुना सह दृष्ट्वा तत्सौकरं रूपं तर्कयामास चित्रधा। मनुना सह, मनु महाराज सँगसँगै मरीचि प्रमुखै विप्रैः, मरीचि अत्रि अंगिरा आदि गरेका ब्राह्मण देवताहरू र कुमारैः सनत कुमार आदि कुमारहरू चाहिँ तत् सौकरम रूपम दृष्ट्वा त्यो बराहको त्यो स्वरूपलाई देखेर चित्रधा भनेको धेरै प्रकारले तर्कयामास, तर्क वितर्क गर्न लागि। आहा, के भइरहेको छ यो अद्भुत के भइरहेको छ यस्तो भनेर तर्क गर्न लागे। किमे तत् सौकर व्याजम सत्वं दिव्यमवस्थितम् अहो वताश्चर्यमिदं नाशायामे विनिसृतम्। सौकर व्याजम किम एतत्, यो बराहको स्वरूपमा भएको यो रहेको यो प्राणी किम एतत्, यो के हो, अद्भुत छ। अनि दिव्यम सत्वम अवस्थितम, दिव्य सुन्दर सत्वम भनेका प्राणीका रूपमा अवस्थितम रहेको छ। अहो वत आश्चर्यम इदम, हेर त आश्चर्यको कुरो छ। इदम नाशायामे विनिसृतम, मे नाशाया इदम विनिसृतम, मेरा नासिका विवरबाट छिद्रबाट निस्किएको भनेर यसरी ब्रह्माजी छक्क पर्नुभयो। दृष्टोङ्गुष्ठ शिरो मात्र क्षणात् गण्डशिला समः अपि स्विद् भगवानेश यज्ञो मे खेदयन् मनः। अंगुष्ठ शिरो मात्र दृष्ट, सुरुमा अंगुष्ठा बुढी औँठाको शिरह भनेको टुप्पो जस्तो मात्र देखिएको, दृष्ट देखिएको, क्षणात् एकैछिनमा चाहिँ के भयो, गण्डशिलासम विशाल पाषाणको खण्ड जस्तो देखियो, ठुलो ढुङ्गो जस्तो देखियो। अपिस्वित के यहाँ यज्ञ नारायण भगवानले मे मन खेदायन, मलाई मेरो मनलाई चाहिँ भ्रममा पार्दै त हुनुहुँदैन, खेद मलाई चाहिँ मोहमा पारिराख्नु त भएको छैन यज्ञ नारायण भगवानले भनेर यसरी ब्रह्माजीले सोच्नुभयो। नीति मीमांसतस्तस्य ब्रह्मणः सह सूनुभिः भगवान् यज्ञ पुरुषो जगर जागेन्द्र सन्निभः इति मीमांसतः सूनुभिः सह, भनौँ न पहिले छोराहरूका साथमा, छोरा भनेका मरीचि अत्रि अंगिरा सनत कुमार आदि कुमारहरू आदि छोराहरूका सह साथमा ब्रह्मणः ब्रह्माजी, तस्य ब्रह्मण ती ब्रह्माजीद्वारा इति मीमांसता यस्ता तर्क वितर्कहरू गरिरहेका बेला चाहिँ भगवान यज्ञ पुरुष, भगवान यज्ञ पुरुषले चाहिँ गजेन्द्र सन्निभः जगर्ज, विशाल हात्तीको चिच्याहट जस्तै गरेर बराह भगवानले के गरिदिनु भयो, गर्जना गर्नुभयो। भगवानको त्यो गर्जना सुनिसकेपछि ब्रह्माण्डं हर्षयामास हरिस्तांश्च द्विजोत्तमान् स्वगर्जितेन ककुभः प्रतिस्वनयता विभुः। विभुः व्यापक भगवान नारायणले ककुभः प्रतिस्वनयता, दशै दिशाहरूलाई प्रतिध्वनित गराउने खालको यस्तो स्वगर्जितेन आफ्नो गर्जनाद्वारा ब्रह्माण्डम ब्रह्माजी र तान् द्विजोत्तमान् च ती मरीचि आदि ब्राह्मण देवताहरूलाई पनि त्यस्ता हरि हरि भगवानले हर्षयामास के गर्नुभयो, ठुलो
उत्साह प्रदान गर्नुभयो, ठुलो खुसी प्रदान गर्नुभयो, आनन्दको प्रसारण गर्नुभयो। निशम्यते घरघरितं स्वखेद क्षयिष्णुमायामय सुकरस्य जनस्तप सत्यनिवासिनस्ते त्रिभिः पवित्रैर्मुनयो गृह्णन् स्म। स्वखेद क्षयिष्णु, आफ्नो खेदलाई प्रसन्नतालाई चाहिँ क्षयिष्णु नाश गर्नेवाला भएको यस्तो मायामय सुकरस्य, मायाद्वारा शुकरको रूपलाई वराहको रूपलाई धारण गर्नुहुने त्यस्ता भगवानको घरघरितम भनेको गर्जनालाई ती सबैले ब्रह्मादि स्वयम्भू मनु मरिची आदि ऋषिहरूले निशम्य सुनेर, अनि फेरि जनस्तप सत्य निवासिन, जति पनि जनलोक तपलोक सत्यलोक निवासी ऋषि महर्षि आदि दिव्याति दिव्य पवित्र आत्माहरू थिए, ती सबै चाहिँ त्रिभिः पवित्रैः, पवित्राति पवित्रम भएको त्रिभिः वेदत्रयीका मन्त्रहरू गृह्णन् गाउँदै गाउँदै मुनय ती मुनिहरूले ते मुनय अगृह्णन् स्म, मतलब भगवान ती वेदत्रयीका मन्त्र पाठ गर्दै गर्दै यज्ञ भगवानको स्तुति गर्न लागे। तेषां सतां वेदवितान मूर्तिर् ब्रह्मावधार्यात्मगुणानुवादं विनद्य भूयो विबुधोदयाय गजेन्द्रलीलो जलमा विवेश। वेदवितान मूर्ति, वेदका विस्तारित मन्त्रमय मूर्तिहरूद्वारा तेषां सतां ती ब्राह्मण देवताहरूले ब्रह्म अवधार्य भनेको वेद मन्त्रलाई सुनेर आत्मगुणानुवादम आफ्नो गुणानुवाद लीलाहरूले युक्त भएको त्यो वेद मन्त्रहरूलाई सुनेर भूयः फेरि विबुधोदयाय ती देवताहरूलाई विनद्य भनेका हर्ष तुल्याउने गरी गजेन्द्र लीला, जसरी गजेन्द्र लीला भनेको एउटा गजेन्द्रले जलमा विहार गर्दछ त्यस्तै गरेर जलमा विवेश, जलमा के गर्नुभयो भगवान प्रवेश गर्नुभयो। उच्छिप्त बालः खचर कठोर शटा विदुन्वन् खररोमशस्त्वक् खूरा हताभ्रः शीतद्रंष्ट्रैक्ष्या ज्योतिर्बभाषे भगवान महिद्रः। महिद्रः भगवान पृथ्वीलाई धारण गर्नुहुने यस्ता मायाद्वारा वराहको अवतार ग्रहण गर्नुहुने भगवान नारायण। खुरा हताभ्रः मतलब खररोमशस्त्वक् भनौँ न, हजारौं लाखौं करोडौं रोमै रोमले युक्त भएको आफ्नो शरीर छालाहरू, अनि उक्षिप्त बालः ठाडा ठाडा चाहिँ ती रौँहरूलाई बनाएर खचरह आकाश मार्गमा उडिराख्नुभएका उफ्रिराख्नुभएका, अनि कठोर ती कठोर सटा भनेको रौँहरूलाई विधुन्वन हल्लाउँदाखेरि खुरा हताभ्रः सबै बादलहरू चाहिँ छरपष्ट भएका छन्। यस्ता शीतद्रंष्ट सेता दारा हुनुभएका इच्छा ज्योतिर बभाषे नयन रूप ज्योतिहरूद्वारा सारा संसारलाई चाहिँ प्रकाशित गराउँदै हुनुहुन्छ भगवानले। घ्राणेन पृथिव्याः पदवीं विजिघ्रन् क्रोडापदेशः स्वयमध्वराङ्गः करालद्रंष्ट्रोऽप्य करालदृग्भ्या मुद्वीक्ष्य विप्रान् गृणतो विशत्कम्। स्वयं अध्वराङ्गः, स्वयं यज्ञ नारायण स्वरूप भएर पनि क्रोडा अपदेशः भनेको वराहका रूपमा आफूलाई अवतरित गराउनुहुने यस्ता भगवान। घ्राणेन पृथिव्याः पदवीं विजिघ्रन्, आफ्नो घ्राण शक्तिद्वारा पृथ्वीको अवस्थितिलाई थाहा पाएर कराल द्रंष्ट्रा तिखा तिखा डरलाग्दा दारा भए तापनि अपि भनेको पनि अकराल दृग्भ्याः उद्वीक्ष्य भनेको सौम्य तरिकाका आँखाद्वारा हेर्दा भगवानको स्वरूप कस्तो छ, डरलाग्दो छ, तर पनि भगवानले चाहिँ शान्त स्वभावमा शान्त नयनहरूद्वारा उद्वीक्ष्य भनेको हेरेर विप्रान्ति ब्राह्मण देवताहरूलाई अभिशतकम गृणतः भनेको अत्यन्त आनन्द प्रदान गर्नुभयो, खुसीलाई प्रदान गर्नुभयो, मतलब हर्षलाई प्रदान गर्नुभयो। सवज्रकोटाङ्ग निपात वेग विशीर्ण कुक्षे स्तनयन् मुदन्वान् उत्सृष्टो दीर्घोर्मिभुजैरिवार्त चुक्रोश यज्ञेश्वर पाहि मेति। वज्र कूटाङ्ग निपात वेग विशीर्ण कुक्षे, वज्र समान कूट भनेको कडा अङ्ग हुनुभएका यस्ता भगवान वराहको निपात प्रहारको वेगद्वारा, विशीर्ण भनेको
विदीर्ण भएको छ। कुक्षी जसको यस्तो के त भन्दाखेरि उदन्वान समुद्र स उदन्वान त्यस्तो समुद्र। मानव भगवानले माथिबाट छलाङ लगाउनु भयो समुद्रमा, त्यो समुद्र चाहिँ बीचमा समुद्रको छाती चाहिँ बीचबाट चिरियो अनि त्यो आवाज निकाल्यो, एक प्रकारको आवाज निक्लियो। त्यो चाहिँ कस्तो थियो त्यो आवाज भन्दाखेरि स्तनयन सस्तनयन भनेको चाहिँ एक खालको करुण क्रन्दन, समुद्रले चाहिँ करुण क्रन्दन गर्न लाग्यो। अनि के भन्छ भन्दाखेरि करुण क्रन्दन गर्दै समुद्र के गर्छ भन्दा उत्सृष्ट दीर्घ उर्मी भुजैहि आर्तैव। आर्तैव भनेको दुखित व्यक्ति जस्तै, दुखित जस्तै उत्सृष्ट दीर्घ उर्मी भुजैहि टाढा टाढासम्म फैलाएको छ लामा लामा हात रूपी छालका बेगहरू। यस्तो समुद्र भगवानको त्यो छलाङले गर्दाखेरि यस्ता यस्ता उर्मीहरू चले। उर्मी भनेको छाल, समुद्रमा आउँछ नि छाल, हो त्यस्ता त्यो टाढा टाढासम्म फैलिएर गए। हो त्यस्तो आर्तैव दुखित जस्तो चुक्रोश आवाज निकाल्दो भयो। के भन्ने आवाज भन्दाखेरि हे यज्ञेश्वर पाहि माम इति, रक्षा गर्नुहोस् यज्ञेश्वर भगवान नारायण भनेर यस्तो खालको आवाज समुद्रबाट निस्क्यो। खुरै क्षीरप्रैर दरयं स्तदाप उत्पारपारं त्रिपरुरसायां ददर्शगां तत्र सुषुप्सुरग्रे यां जीवधानीं स्वयमभ्यधत्त। त्रिपरु यज्ञ नारायण भगवान मतलब वराह भगवान। उत्पारपारम भनेको पार पाउन नसकिने खालको यस्तो अपह जलराशि, अपार समुद्र जलराशिमा तदा त्यो समयमा खुरैहि क्षीरप्रैहि दरयम भनेको आफ्ना खुरहरूद्वारा तिनी त्यो जललाई विदीर्ण गर्दै गर्दै रसायाम रसातलमा पुग्नुभयो। रसातलमा तत्र त्यहाँनेरि गाम ददर्श पृथ्वीलाई देख्नुभयो वराह भगवानले। ती पृथ्वी चाहिँ कस्ती थिइन् भन्दाखेरि अग्रे भनेको पुरा पहिले प्रलयकालीन समयमा जीवधानीम सबैकी आश्रय स्वरूप जीवनलाई निर्वाह गराउने भएकी यस्ती याम जो पृथ्वी स्वयं आफूद्वारा नै अभ्यदत्त भनेको आफ्नै पेटमा चाहिँ भगवानले लीन गराउनु भएको थियो। यस्तै पृथ्वीलाई भगवान यज्ञ नारायणले देख्नुभयो। अब पृथ्वीलाई कसरी भगवान यज्ञ नारायणले रसातलबाट माथि पानीमाथि निकाल्नु, समुद्रमाथि निकाल्नुहुन्छ, हामी यो प्रसङ्ग भोलि श्रवण गर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीहरिका श्री यज्ञ नारायण वराहका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वन्दे भागवत भगवान को।